तपाईँ दिनरात मेहनत गरेर पैसा कमाउनुहुन्छ र त्यो पैसा जम्मा गर्नुहुन्छ। जब तपाईँ आफ्नो जम्मा गरेको रकम लिन जानुहुन्छ, तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ? तपाईँले जम्मा गरेको रकम त्यो पनि ब्याजसहित। तर त्यही संस्थाले तपाईँलाई पैसा दिएन भने के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर यस्तो घटना नेपालको सहकारीहरूका लागि नौलो भने होइन। काहीँ सञ्चालक बचतकर्ताको पैसा सेयर, घर जग्गा र अर्को कम्पनी खोल्नमा डुबाइदिन्छन्। काहीँ सहकारीका कर्मचारीले नै बचतकर्ताको पैसा हिनामिना गरिदिन्छन्। अझ काहीँ त सहकारी नै नखोली सहकारीको नाम मात्रै लिएर पनि बचतकर्तालाई झुकाउँछन्। अनि ऋणी ऋणीलाई त कसरी ब्याज लिएर कङ्गाल बनाइन्छ त्यो नसोध्नुहोस्। तर यस्तो हुन्छ किन, कसरी र के का लागि? पछिल्ला दिनहरूमा सहकारी ठगीका घटना बढ्न थालेका छन्। वर्षहरुमा सहकारीका सञ्चालकहरुले सर्वसाधारणलाई बढी ठगी गरेपछि नेपालमा सहकारीको संस्थागत विकासको सुरुवात विक्रमसम्मत 2010 भएको थियो। विक्रमसम्मत 2013 चितवनको बखानपुर सहकारी संस्था रेजिस्टर भयो, जुन नेपालको पहिलो र सबभन्दा पुरानो सहकारी संस्था हो। अहिले नेपालमा 30,000 बढी सहकारी संस्थाहरू छन्, जसमध्ये 1839 बढी सहकारी त राजधानीमै छन्। यी 30,000 सहकारीमा नेपालको 28% जनसङ्ख्या, लगभग 73,07,402 बढी मानिसहरू बचत गर्ने तथा ऋण लिने गर्छन्, जसमा 32 लाख पुरुष छन् भने 41 लाखभन्दा बढी महिला। नेपालमा सहकारीहरूले गर्ने कारोबार नेपालको कुल वित्तीय कारोबारको 18% रहेको जानकारहरूको भनाइ छ, जसकारण सहकारीलाई नेपाल सरकारले अर्थतन्त्रको तेस्रो खम्बा भन्छ। अहिले सहकारी संस्थासँग कुल 4,77,96,11,46,000 भन्दा बढी बचत गरेको रकम जम्मा छ, जसमध्ये 4,26,26,23,11,000 रुपियाँ भन्दा बढी सहकारीहरूले ऋणमा लगानी गरेका छन्। सहकारीको नियमन निकाय, सहकारी विभाग र राष्ट्रिय सहकारी सङ्घ हो। सहकारी संस्थाको दर्ता, अनुमति, खारेजी र विघटनको अधिकार भने तिनै तहका सरकारलाई छ। प्रश्न, तपाईँलाई थाहा छ सहकारी खोल्नुको मुख्य उद्देश्य के हो? गाउँ समाजमा विकास गर्नु, गरिबी हटाउनु र हरेक व्यक्तिलाई आर्थिक रूपमा सबल बनाउनु नै सहकारीको मुख्य उद्देश्य हो, यस्तो लेखिएको छ किताबमा। तर सहकारीको रियालिटी अर्कै छ। नेपाल सरकारको कानुन अनुसार सहकारीले ऋण लिने व्यक्तिसँग बढीमा 16% ब्याज लिन पाउँछ, तर सहकारीहरूले विभिन्न बाहना बनाएर ऋणीसँग 18-25% ब्याज असुल गर्छन्, जुन सहकारीहरूले गर्ने ठुलो अपराध हो। वाणिज्य ब्याङ्कहरूले ऋणीसँग 12-15% मात्र ब्याज लिन्छन्, तर ऋण लिने व्यक्ति ब्याङ्कबाट कम ब्याज दरमा ऋण नलिकन आखिर सहकारीबाटै महँगो ब्याज तिरेर किन ऋण लिन्छ त? ब्याङ्कबाट ऋण लिन सहकारीमा जस्तो सजिलो हुँदैन, यहाँ धेरै पेपर वर्कहरू गर्नुपर्छ, यसको प्रोसेस धेरै झन्झटिलो हुन्छ र तपाईँले ब्याङ्कलाई ऋण लिन लायकको सम्पत्ति देखाउनु पर्ने हुन्छ। तर सहकारीमा यो काम सजिलै हुन्छ, जुन कुरा एक साइडबाट हेर्दा राम्रो देखिन्छ भने अर्को साइडबाट हेर्दा नराम्रो। तर सहकारीहरूले बचतकर्ता र ऋणीबाट यति धेरै पैसा कमाउँदा पनि सहकारीका सञ्चालकहरू किन ठगी गरेर भाग्छन्? कर्मचारीहरूले कसरी पैसाको हिसाब हिनामिना गर्छन् र कालो धन यहाँ कसरी फेयर एन्ड लभलीमा डुबाएको जस्तो गोरु हुन्छ त? यी प्रश्नको उत्तर यो भिडियोमै छ। तर त्योभन्दा पहिला नेपालमा भएका यस्ता केही घटनाहरू हेरौँ। नेपालमा सहकारी संस्थामा ठगीका घटना सन् 2002 पहिलोपटक सार्वजनिक भएको थियो। 2075 कृषक जागरण बचत तथा ऋण सहकारी संस्था बेसी सहर, यो सहकारीका पूर्व प्रमुख कार्यकारी अधिकृत रामबहादुर बस्नेतलाई 2.5 वर्ष जेल सजाय र 2,17,93,000 जरिवाना जिल्ला अदालतले सुनायो। बस्नेतलाई अदालतले यस्तो सजाय सुनाउनुको कारण थियो बस्नेत सहकारीको प्रमुख हुँदा बस्नेत र उहाँको पत्नी मिलेर सहकारीको 3,95,00,000 हिनामिना गरेको आरोप, जुन अदालतले साबित गरिदियो।
तर रामबहादुर बस्नेतले संस्थालाई दिएको लिखित जवाफमा यी रकम सहकारी विभागलाई 45 लाख, सहकारी डिभिजनलाई 2 लाख र नेप्सकुनलाई 5 लाख घुस खुवाएको बताएका थिए। यसरी सहकारीको ठुलो नियमन निकायहरूलाई यस्तो आरोप लाग्दा पनि छानबिन भने भएन। 2078 साल, सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी, काठमाडौँ सोल्टिमोर। सिभिल सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम नतिरेपछि सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध पीडितले सिआइबीमा उजुरी दिएका थिए। पीडितको उजुरीका आधारमा सुरुमा सिआइबीले इच्छाराज सहित 12 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको थियो, जहाँ ठगहरूको सङ्ख्या 42 जना पुग्यो। अनुसन्धानका क्रममा इच्छाराजले आफ्नो विभिन्न कम्पनीका नाममा सिभिल सहकारीबाट बिना धितो ऋण लिएर नतिरेपछि सिभिल सहकारीका बचतकर्ताको रकम फसेको पाइएको थियो। आफ्नो पदको फाइदा उठाएर सिभिल सहकारीबाट बिना धितो अर्बौँ ऋण लिएर घर जग्गामा इच्छाराजले लगानी गरेको र सहकारीको रकम नतिर्दा बचतकर्ताको रकम फसेको प्रहरी अनुसन्धानबाट खुलेको थियो, जहाँ 1503 जनाको 5,67,55,24,000 रुपियाँ डिपोजिट थियो। सहकारीमा जम्मा भएको पैसाले इच्छाराजले 21 वटा कम्पनी खडा गरेका थिए। तर सहकारीमा पैसा जम्मा गर्नेलाई भने इच्छाराजले आलटाल गरेर 1 रुपियाँ पनि दिने इच्छा देखाएनन्। सिभिल सहकारीले सिचुएसन यदिसम्म खराब पारिदियो कि यसमा बचत गर्ने बचतकर्ताले आफ्नो पैसा नपाउँदा हस्पिटलको खर्च तिर्न नसकेर 1 जनाले मात्र नभएर 8 जनाले ज्यान गुमाउनु पर्यो। इच्छाराजमाथिको अनुसन्धान त सकियो, तर उनले सहकारीबाट ऋण लिएर बनाएको सिभिल हाउसिङको 1100 घर बिक्री गरेर आएको पैसा कहाँ लगे अझै पत्ता लाग्न सकेको छैन। एन्ड दिस सो हाउ विक इज आवर कोअपरेटिभ रेगुलेटर्स। घर जग्गामा पैसा खनाएर समस्याग्रस्त अवस्थामा पुगेको सिभिल सहकारी मात्र होइन, घर जग्गामा पैसा डुबाउने अरू धेरै सहकारी छन्, जसमध्ये एक हो ओरिएन्टल सहकारी। यो सहकारीका अध्यक्ष सुधीर बस्नेतले 8,000 बचतकर्ताको पैसा घर जग्गामा लगानी गर्दा सहकारी र घर जग्गामा लगाएको पैसा दुवै डुबेको थियो। 2078, कपिल वस्तु बचत तथा ऋण सहकारी संस्था, कपिल वस्तु। यो संस्थाले 12 करोड हिनामिना गरेको आरोपमा 53 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। सहकारीमा 420 जना बचतकर्ताको पैसा फसेको थियो। अदालतबाट 2 वर्षसम्म पनि कुनै फैसला नभएपछि बचतकर्ताले जिल्ला प्रशासन कार्यालयमा घेराउ गरी आफ्नो पैसा माग गरेका थिए। एन्ड दिस सो हाउ फास्ट एन्ड स्लो इज आवर कोर्ट जजमेन्ट। जहाँ अदालतले 2 वर्षसम्म पनि बचतकर्ताको पैसा फिर्ता गर्नको निम्ति आरोपीलाई केही कारवाही गर्दैन, त्यही अदालतले 2 दिनमा ठुला बिजनेसम्यानको पक्षमा फैसला सुनाइदिन्छ। 2079, कनक लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, इटहरी। विवेक भुजेल कनक लक्ष्मी सहकारीको सहायक कर्मचारी थिए। सहकारीमा जम्मा गरेको रकम आफ्नो खातामा नभएको बचतकर्ताको गुनासोपछि सहकारीका सचिव यामप्रसाद सिग्देलले भुजेल विरुद्ध जाहेरी दिएकाले उनलाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरेको थियो। भुजेलले आफू खुसी बचतकर्ताको नक्कली हस्ताक्षर गरेर सहकारीबाट 46,87,980 रुपियाँ निकालेका थिए। 2079, गौतम श्री बहुउद्देश्य सहकारी संस्था, काठमाडौँ कुलेश्वर। यो सहकारी साउन 13 बन्द छ। सहकारीको केन्द्रीय कार्यालय भवनमा एभरेस्ट ब्याङ्कले सिलबन्दी गरेको छ। यो सहकारीको सञ्चालक र उच्च तहका कर्मचारीहरू अहिले सम्पर्कमा छैनन्। पीडितका अनुसार करिब 5,000 बचतकर्ताको 7 अर्ब रुपियाँ बराबर बचत फिर्ता हुन बाँकी छ। कम्पनीको अध्यक्ष रामबहादुर गौतम अहिले सम्पर्कमा छैनन्। उनले यो पैसा कहाँ लगे, के गरे, यसको हिसाब भने अहिलेसम्म पनि निस्किएको छैन। सहकारीमा पैसावाल मान्छेहरू डुब्दैनन्। डुब्ने त केवल निम्न र मध्यम स्तरका मानिसहरू मात्र हुन्। यदि सहकारीमा पैसावालको पैसा डुब्यो भने पनि त्यो उसको कालो धन मात्र डुब्नेछ। अखतियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार घुस लिने सरकारी कर्मचारी, विभिन्न पेसा व्यवसायमा लागेका व्यक्ति, वकिल, लेखा परीक्षक, परामर्शदाता, इन्जिनियर जस्ता पेसाकर्मी लगायतले कर छली गरी अवैध रूपमा कमाएको रकम सहकारीमा राखेको खुलेको छ। ब्याङ्कहरू स्रोत नखुलेको रकम बचत गर्न मान्दैनन्। आम्दानीको स्रोत खुलाएर मात्र रकम जम्मा गर्छन्। तर सहकारीहरू भने स्रोत नखुलेको जति पनि रकम जम्मा गर्न तयार हुन्छन्। त्यही कारण अहिले सहकारी कालो धन राख्ने अर्को थलो बनेको छ। सहकारीबाट यत्रो पैसा कमाउँदा पनि सहकारीका केही सञ्चालकहरू किन ठगीको बाटो रोज्छन् त? किनकि सहकारीका सञ्चालकहरूलाई अझ धनी हुनु मन छ, अझ पैसा कमाउनु मन छ र अझ लोभ लाग्छ।
यी त बस केही उदाहरणहरू मात्र थिए। यस्ता कयौँ ठगीहरू नेपालमा सहकारीहरूले गरिरहेका छन्। सञ्चालकले नयाँ कम्पनी खोल्ने, घर जग्गा बनाउने, सेयरमा पैसा लगाउने अनि पैसा डुबाउने जस्ता कामहरू गर्दै आएका छन्। जबकि सहकारीले सेयर, डिभेन्चर, बोन्ड र घर जग्गा खरिद बिक्री गर्न कानुनी रूपमा पाउँदैन। हालसम्म राज्यले 12 सहकारी संस्थाले समस्याग्रस्त घोषणा गरेको छ। तर यसको मतलब यो होइन कि नेपालभर 12 सहकारीमा मात्र समस्या थिए र छन्। नेपालमा 100 सहकारीहरूमा यस्ता खालका ठगी भइरहेका थिए र छन्। र यसमा सहकारीको नियमन निकायले पनि खासै ध्यान दिएको देखिँदैन। तपाईँको सिएससीमा हामीले जुन डिपोजिट गर्न आएको छ नि, त्यो तपाईँको सेयर किन्नलाई हामी डिपोजिट गर्न आएको बट तर मैले यसो भनिरहँदाखेरि यो भनिरहेको होइन कि सबै सहकारीहरू ठगी गर्नकै लागि खुलेका हुन्। सहकारीहरूले धेरै मानिसहरूलाई आर्थिक रूपमा सबल पनि बनाएको छ। सहकारीले मान्छेहरूलाई बचत गर्न प्रेरित गरिरहेको हुन्छ। सहकारीले नेपालमा 1,00,000 बढी मानिसहरूलाई रोजगारी दिएको छ। बस सहकारीको नियमन निकाय अलिकति कमजोर छ। यदि सहकारीको नियमन निकायले आफ्नो काम मजाले गर्ने हो भने यी समस्याहरू पनि बिस्तारै कम हुँदै जानेछन्। तर अहिलेको लागि आफ्नो मेहनतको पैसा कुनै पनि संस्थामा राख्नुभन्दा अगाडि यी प्रश्नहरू आफूलाई सोध्न नबिर्सिनुहोला। सहकारीको सञ्चालक कस्तो मान्छे हो? सहकारीको कर्मचारीले आफ्नो जिम्मेवार पुरा गरेका छन् कि छैनन्? सहकारीले साधारण सभा समयमा गरेको छ कि छैन? सहकारी संस्थाले कता केमा लगानी गरिरहेको छ? सहकारीको वित्तीय स्थिति कस्तो छ? अनि के तपाईँ एकचोटि भए पनि सहकारी कार्यालय छिर्नु भएको छ? यदि तपाईँ प्यानिक भई सहकारीमा भएको आफ्नो सबै पैसा झिक्नुभयो भने केही पनि हुँदैन। तर लाखौँको सङ्ख्यामा सबै मानिसहरूले सहकारीबाट पैसा झिके भने सहकारीले त के, ब्याङ्कहरूले पनि आफ्नो बचतकर्ताको पैसा तिर्न सक्दैनन्। अन्तिममा जाँदा जाँदै म एउटा मिथ क्लियर गर्न चाहन्छु कि फाइनेन्स र सहकारी एउटै खालको संस्था होइनन्। धेरैजनालाई लाग्न सक्छ कि सहकारीलाई अङ्ग्रेजीमा फाइनेन्स भनिन्छ, तर होइन, सहकारीलाई अङ्ग्रेजीमा कोअपरेटिभ भनिन्छ। फाइनेन्स नेपाल सरकारबाट वर्गको इजाजत प्राप्त संस्था हो। फाइनेन्स खोल्नलाई सहकारी खोल्नभन्दा धेरै पुँजी चाहिन्छ र यसलाई सेयर बजारमा पनि सूचीकरण गर्नुपर्ने हुन्छ। नेपालमा थुप्रै फाइनेन्स कम्पनी छन्, जस्तै आइसिएफसी फाइनेन्स, गुडविल फाइनेन्स, मञ्जुश्री फाइनेन्स। सहकारी एउटा समूहले खोल्ने संस्था हो जहाँ धेरै पुँजीको आवश्यकता पर्दैन। वेल, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। होप यु गाइज लाइक द भिडियो। इफ नट, प्लिज डोन्ट फर्गेट टु गिभ अ फिडब्याक। एन्ड इफ यु लाइक दिस भिडियो, देन गिभ वान लाइक, सेयर विथ योर फ्रेन्ड्स, पुट योर थट इन कमेन्ट सेक्सन, डु सब्सक्राइब फर मोर, हिट द्याट बेल आइकन फर द नोटिफिकेसन। थ्याङ्क यू एन्ड सब्सक्राइब।